यो देशका राजनीतिक खेलाडीहरूले जसलाई ठुला ठुला पार्टीहरू भन्दछन् चुनावी भाषण गर्दाखेरि माओवादीका अहिलेका हालका सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो, वृद्ध भत्ता 5,000 गराइदिन्छु मैले भनेर भन्नुभयो। अहिले सरकारमा आलिजन हुनुहुन्छ। देशको ठुलो पार्टी नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउबाजीले के भन्नुभयो पोखरामा, हामीले मागेको 5,000 उहाँले डबल गरिदिन्छु भनेर पोखरामा भन्नुभयो। सस्तो लोकप्रियताको लागि, सस्तो आदर्शको लागि, भाषणको लागि भाषण गर्नुभयो, जनतालाई आकर्षित गर्नुलाई 10,000 गरिदिन्छु महिनाको भनेर भन्नुभयो। देशका बाबुआमाले हाई हाई गरे शेरबहादुर देउबाको भाषण सुनेर। सरकारको रिमोट काङ्ग्रेसले पक्रेको छ, काङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकारले हिजो आगामी वर्षको आय व्ययको बजेट भाषण गर्यो। शेरबहादुर देउबाले गरेको भाषण कहाँ हरायो? प्रचण्डले गरेको भाषण कता हरायो? यो देशका शासक जन्माउने बाबुआमालाई पनि बाँच्न देऊ भनेर, बाउलाई बाउ भन, आमालाई आमा भनेर त आदर गर भनेर सम्मानको लागि हो। सम्मानित सर्वोच्च अदालतले 2067 साल चैत 24 गते यो देशको सरकारको नाउँमा परमादेश जारी गरेको छ।